तपाईको न हाम्रो जुन शक्तिले काम गर्न सक्दैन त्यसकारण प्री एजुकेशन मा नै हाम्रो क्वालिटी हुनुपर्छ त्यसको लागि काउन्सिल तपाईको हुँदैन चौथो भनेको हामी यसमा आफ्नो परिचय दिनलाई बोलाइराखेको छु यसमा चाहिँ आफ्नो पदनाम आफ्नो आफू कुन चाहिँ इन्डिभिजुअली स्वागत मन्तव्य स्वागत गर्ने र आफ्नो परिचय दिने कुराहरू गर्नुहुन्छ र मैले एउटा आइसक्नु भएको सबै हाम्रो सदस्य साथीहरू हाम्रो क्यान्डिडेट साथीहरू र ओके यो पनि हामीलाई एउटा राम्रो हुन्थ्यो तर समय अलिक त्यो नभएको हुनाले हामी आफ्नो क्यान्डिडेटमा हुने या प्रस्तुत हुन हामी के गर्दैछौँ भन्ने कुरा प्रश्न छ यसैमा त बरु इन्टरेक्सन गर्दाखेरि छलफलमा जाउँदा यति भन्दै मैले आएको छु र तपाईँहरूले हामीलाई माया गर्नुहुन्छ भन्ने पनि आशा छ यति भनेर म अब एनजिओ सेक्टरमा काम गरिरहेको छु र केन्द्रीय सदस्य खुल्लामा उम्मेदवारी दिएको छ यहाँहरूको सेन्टरमा लगभग 14 वर्षदेखि टिचिङ सेक्टरमा गरिजसो लाइक भएको छु र आफ्नो पहिचान अनुसारको पेसामा हामी गर्व गर्न लायक हुन्छौँ भन्दै म आफ्नो विचार स्वास्थ्य क्षेत्रमा अब 2063 सालदेखि लगातार कुनै बेला एचएको रूपमा कुनै बेला वनस्वास्थ्य प्रतिनिधिको रूपमा यस्तै सिनियर सरहरू हामी सबै हाम्रो गभर्मेन्ट सेक्टर सायद एनजिओ थ्याङ्क यू भेरी मच अञ्जना खड्का सुरुमा मेरो अहिले पनि म पब्लिक हेल्थ नर्स हो खास पदको हिसाबले तर मैले चाहिँ 2063 साल पछाडि अहिले पनि म हेल्थ अफिस काठमाडौँ गएर काम गरिरहेको छु र पब्लिक हेल्थ एक्टिभिटिज र पब्लिक हेल्थको इम्पोर्टेन्सलाई बुझ्छु हार्दिक नमस्कार मेरो नाम उमा देवी थापा हाल म बुटुल उपमहानगर हाम्रो पिसागर समूहमा चाहिँ म सहको साध्यक्षको पदमा उम्मेदवारी दिएको धन्यवाद सबैलाई नमस्ते नेपाली कङ्ग्रेसका महामन्त्री आदरणीय युवाहरूका ढुकढुकी म अहिले नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि छु नेपाल आदिवासी जनजाति सङ्घ काभ्रेको अध्यक्ष पनि छु गगन थापाज्यूको अगाडि कुरा गर्दाखेरि मलाई एउटा कुरो मेरो आफ्नो परिचय दिने क्रममा मलाई त्योभन्दा अगाडि पनि एउटा स्मरण के भयो भने स्वास्थ्य मन्त्रालयमा उहाँको नेतृत्वमा हामी काम गरिरहँदाखेरि 753 संविधानको मर्मको विश्लेषण गर्दै मलाई दीक्षित गराउनु भएको कुरा मैले स्मरण गर्न चाहेँ के भन्नुभएको थियो भने उहाँले हामी 753 जिल्लाहरू बनाउनुपर्छ हामीले 753 पालिकाहरूलाई जबसम्म हामी सबल बनाउँदैनौँ जबसम्म त्यसलाई सक्षम बनाउँदैनौँ तबसम्म हाम्रो स्वास्थ्यको विकासमा चाहिँ हामीले त्यसलाई राम्रोसँग अगाडि लैजान सक्दैनौँ भनेको कुरा एकदम निसन्देह साँचो रहेछ हामीले त्यो गर्ने क्रममा सङ्घ राम्रो बनायौँ सङ्घको संरचना बलियो बनायौँ प्रदेशको संरचना बलियो बनायौँ तर स्थानीय तहमा गएपछि हामी साह्रै उदासीन भयौँ त्यसले गर्दाखेरि अहिले हामीलाई कुनै पनि महामारीको महाव्याधिको रूपमा जुझ्ने बेलामा चाहिँ हामीले थुप्रै चुनौतीहरू सामना गर्नु परिरहेको छ किनकि त्यो सपना यहाँले देख्नुभएको सपनालाई हामीले ट्रान्सलेट गर्न सकेनौँ यो जिम्मेवारी अबको नेफाको यो कार्य समितिले यो जिम्मेवारीको वकालत गर्ने जिम्मा तपाईँहरूको तर्फबाट हामी लिनका लागि हामी उद्धरी दिएका हौँ मेरो नाम सागर दाहाल हो र म अहिले खोप सेवा शाखामा काम गरिरहेको छु मैले धेरै लामो समय म एउटा हेल्थ असिस्टेन्टको क्यारियरबाट बिस्तारै सुरु गरेको हो र समग्रमा मैले गैर सरकारी संस्था त्यस्तै गरेर अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र करिब करिब 22 वर्षदेखि म स्वास्थ्यको विभिन्न क्षेत्रमा काम गर्ने अवसर पाएको छु भाग्यमानी भन्नुपर्छ मैले तल जिल्लादेखि तल स्थानीय तहको कैलालीमा चाहिँ अहिले यहाँ श्रीकृष्ण भट्ट सर हुनुहुन्छ परशुराम सर हुनुहुन्छ श्रीकृष्ण भट्ट सर कैलालीको डिपिएचओ भइरहँदाखेरि म एउटा एनजिओमा बसेर काम गरिरहेको थिएँ तथापि त्यो बेलादेखि हामी जनस्वास्थ्यकै विषयमा बहस गर्दै चर्चा गर्दै आयौँ र अहिले जनस्वास्थ्यको यो भेलालाई देख्दाखेरि र जनस्वास्थ्यमा अझै 10,000 हाम्रा चाहिँ जनस्वास्थ्य कर्मीहरू छन् भन्ने कुराहरूलाई अहिले सम्झिँदाखेरि मलाई एउटा अर्को कुरा पनि केही स्मरण गर्न मन लाग्छ भने हाम्रा अग्रजहरू जसले प्रथम ब्याच दोस्रो ब्याचमा चाहिँ जुन बेलामा चाहिँ पब्लिक हेल्थको पढाइ पढ्नुभयो त्यतिखेर पब्लिक हेल्थ भनेको के हो भन्ने कुराको
राम्रो चेतना न समाजलाई थियो न राजनीतिलाई थियो न नीति निर्माणकर्तालाई थियो। त्यो बेलामा उहाँहरूले हामीले गर्ने काम यो हो, हामी यो काम गर्न सक्छौँ, हामीले यो विषय पढेका छौँ, हामीले दिने डेलिभरी यो हो भन्ने सन्दर्भका कुराहरूलाई उजागर गर्दै यहाँसम्म जसरी हामी आइपुग्यौँ निकै ठुलो हामीले चाहिँ सफलता हासिल गरेको हो, हामीले निकै प्रगति हासिल गरेका हौँ। तसर्थ यो सबै कुराहरूमा हामी आशावादी पनि छौँ र गर्न बाँकी रहेका थुप्रै कुराहरू पनि छन् र हामीले के गर्ने भन्दा हरेक तहमा जनस्वास्थ्य कर्मीको सहभागिताको सुनिश्चित गर्ने हो र जनस्वास्थ्यको विषयलाई अहिले अझ बढीभन्दा बढी उजागर गर्ने काम अहिलेको माओवादीले पनि गरेको छ। यसको महत्त्वको बारेमा चाहिँ स्थानीय तहदेखि लिएर हरेक तहमा चाहिँ यसको अनुभूत भएको अवस्था हो। तसर्थ हामीले यो घोषणापत्रमा जे कुराहरू उल्लेख गरेका छौँ ती कुराहरूलाई हामी पालना गर्न त्यसलाई कार्यान्वयनमा लैजानको लागि यो समग्र टिम नै प्रतिबद्ध छ। अघि कतिपय साथीहरूले पनि के भन्नुभयो के कुरा राख्नुभयो भने एउटा व्यक्तिगत भिजन भन्दा पनि हामीले कलेक्टिभ भिजन बनाएर चल्ने हो र हाम्रो कलेक्टिभ भिजन यही हो। यसमा केही कुराहरू त्रुटि छन् भने यहाँहरूसँग हामी आउनेछौँ, यहाँहरूसँग साक्षात्कार गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ र यसलाई अझ परिमार्जन गर्नु परेको खण्डमा पनि परिमार्जन गर्न पनि हामी तयार छौँ। तसर्थ यिनै कुराहरू राख्दै यो मैले आज खास महेश्वर सरलाई बिहान शुभकामना दिन फोन गरेको। यो तपाईँहरूको अधिवेशन छ, अधिवेशनको सन्दर्भमा शुभकामना भनेर फोन गरेको। तपाईँ एकपटक कार्यक्रममा आइदिन मिल्छ भनेर भन्नुभयो, अरू कार्यक्रमहरूको तालिका छँदै थियो तर मलाई आउन मन लागेर आएको म यहाँ। म शुभकामना दिन पनि आएको, म ऐक्यबद्धता प्रकट गर्न पनि आएको। यो स्वास्थ्य मन्त्रालय संयोगले 8-9 महिना आएर काम गर्ने मौका पाएको, तर त्यो बेलादेखि लगातार अहिले चाहिँ त्योभन्दा अगाडि म कृषिमा जलस्रोतमा अरू थुप्रै क्षेत्रहरूमा संसदको समितिको सभापति भएर काम गरेँ, त्यहाँ पनि डुबेरै काम गरेको हो। तर त्यो स्वास्थ्य क्षेत्रमा छोटो समय काम गरिसकेपछि यसले अहिलेसम्म यसरी तानेको छ कि यो अलि पछाडि राजनीतिक यात्रा जति अगाडि बढ्दै जाँदै गर्दा पनि मेरो यात्रा चाहिँ काहीँ न काहीँ यहीँ आएर ठोकिन्छ कि भनेको जस्तो लागिराख्ने रहेछ आफूलाई पनि। विषयले पनि तानिराख्ने, रुचि पनि बढिराख्यो, सङ्गत पनि त्यही अनुसारले भयो। मञ्चमा बस्ने सरहरूसँग, म्याडमहरूसँग, त्यस पछाडि पनि लगातार अरू साथीहरूसँग पनि सम्बन्ध सम्पर्क पनि त्यही अनुसारले भयो र विषय पनि आफूलाई अब मेरो विषय यही हो भनेको जस्तो लाग्दै पनि गयो, अहिले पनि लाग्छ। त्यो कारणले गर्दाखेरि पनि मलाई यहाँ आएर आजको यो कार्यक्रममा सहभागी भएर मेरो खास मैले भनेर धेरै भन्ने कुराहरू छैन, खालि म शुभेच्छा प्रकट गर्न आएको हुँ। मैले अलिकति अगाडि पनि यसमा सरस्वती प्यानल हेरेको थिएँ, महेश्वर सर अहिले भर्खर मैले उहाँको भर्खर बिमलाजीको कुरा पनि सुने, एकदमै कन्भिन्सिङ आर्गुमेन्ट्सहरू। सागर सर लगाएको थुप्रै अरू साथीहरू, रोशनजीसँग अस्ति भर्खर उहाँ त हाम्रो मतदातै हुनुहुन्थ्यो, अरू पनि थुप्रै साथीहरू जो यसमा सिनियर्सहरू पनि हुनुहुन्छ, टिम पनि हेरेँ, एकदमै इम्प्रेस्ड यसबाट। र यो साथीहरूले लिड गर्नुभयो भने केही महत्त्वपूर्ण कामहरू हुन्छ भन्ने कुरामा मलाई विश्वास पनि छ। यो एडभोकेसी भन्ने कुरा यति महत्त्वपूर्ण हुँदो रहेछ, म हुन त संयोगले मेरो श्रीमती चिकित्सक पनि हो र त्यस पछाडि जनस्वास्थ्यको विद्यार्थी भएको हिसाबले अहिले जनस्वास्थ्यकै क्षेत्रमा नै काम गरिरहेको, क्लिनिकल प्र्याक्टिस भन्दा यसमा काम गरिरहेको केही वर्षदेखि। तर पनि मलाई जनस्वास्थ्यको महत्त्व चाहिँ यो विज्ञताको हिसाबले वा यो स्वास्थ्यको क्षेत्रको ह्युमन रिसोर्सको हिसाबले चाहिँ यति धेरै महत्त्वपूर्ण हो भन्ने कुरा मलाई थिएन, लेम्यानको हिसाबले, बाहिर काम गरेको एउटा सामान्य एउटा नागरिक वा राजनीतिक कार्यकर्ताको हिसाबले। स्वास्थ्य मन्त्रालय छिरिसके पछाडि पनि सायद यहाँ सरहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्ने सागर छ, थुप्रै अरू साथीहरूसँग त्यो लगातारको अन्तर्क्रिया गर्ने कुरामा अलिकति मैले सिक्ने मौका नपाएको भए सायद त्यो 8-9 महिना बसेर निस्कँदै गर्दा मलाई पनि सायद चाहिँ स्वास्थ्य भनेपछि अस्पताल भनेपछि चिकित्सक भन्ने लागेर म त्यहाँबाट निस्कन्थेँ होला। मन्त्रीबाट मेरो जिम्मेवारी गएको अथवा भनौँ अघिल्लो दिन हामीहरूको सक्यो, हाम्रो मेरो प्रधानमन्त्रीले रिजाइन गर्नुभयो, पुष्पकमल दाहाल प्रचण्डजीले, तर हामी काम चलाउँथ्यौँ। म भोलिपल्ट हतार हतार मेरो काठमाडौँ महानगरपालिका वडा नम्बर 7 दाउद सरले लिड गर्नुभएको थियो, त्यो बेलामा हामीले सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भनेर एउटा कन्सेप्टमा हामीले काम गरेका थियौँ र कम्तीमा यो एउटा चाहिँ सुरु गर्छु भनेर दौडेर गएर त्यहाँको 7 त्यो वडा त्यहाँ एउटा सामुदायिक भवन सुरु गरेर त्यसको होल आइडिया भनेको सहरको स्वास्थ्य प्रवर्धन केन्द्र चाहिँ पब्लिक हेल्थको मान्छेले लिड गर्छ
र यसको एउटा इन्फ्रास्ट्रक्चर बन्नुपर्छ. त्यो हेल्थको इन्फ्रास्ट्रक्चर भनेको भवन सवन होइन, सिस्टमको इन्फ्रास्ट्रक्चर हुनुपर्छ र त्यो पब्लिक हेल्थको मान्छे लिड गर्नुपर्छ भनेर त्यहाँ हामीले सुरु गरेर हामीले 5 करोड रुपियाँ पैसा काठमाडौँ महानगरपालिकालाई दिएर मेरो विचारमा सरहरूले 40 कि 50 जना जनस्वास्थ्यको नियुक्ति पनि सरहरूले दिएर मैले म त्यसपछि नेक्स्ट डे म काठमाडौँको मेयरलाई भेट्न गएको म सम्झन्छु. काठमाडौँको मेयरलाई गएर भेटेर उहाँलाई गएर भेटेर यस्तो हो मैले आएर बुझेँ. मैले श्रीलङ्कामा हेरेर आएँ, मैले बाहिर हेरेर आएँ. खास गरी अर्बन ठाउँमा त यो त खास अझ जनस्वास्थ्यको मान्छेले लिड गरेको जस्तो सेन्टर्सहरू चाहिँदो रहेछ, सिस्टम चाहिँदो रहेछ. अनि अघि नै बिमलाजीले भन्नुभएको जस्तो हाम्रो प्रयत्न त कमभन्दा कम मान्छेलाई अस्वस्थ हुन दिने हो, अनि अस्वस्थ भइहाल्यो भने उपचार पनि दिने हो फेरि. तर हामी अस्वस्थ हुने कुराको सङ्ख्या नै आनन्दले बढ्न दियौँ भने उपचार जति गर्छौँ भने पनि सकिँदैन. त्यसरी यस्तो यो चाहिँदो रहेछ भनेर मैले मेयर साहबलाई गएर भेटेर 5 करोड पैसा पनि छ, 40-45 जना जनस्वास्थ्यको मान्छे पनि अपोइन्ट पनि हामीले नियुक्ति पनि गरेका छौँ, स्वास्थ्य मन्त्रालयले खर्च बार बिहोर दिन्छ, हामीले सुरु पनि गऱ्यौँ, यति चाहिँ तपाईँले चलाइदिनु पऱ्यो भनिरहँदाखेरि मैले कुनै व्यक्तिगत कुरा गर्न खोजेको होइन. उहाँले मेरो कुरा बुझ्नु भएन अथवा बुझ्न चाहनु भएन थाहा छैन. त्यो 5 करोड पैसा पनि त्यसै त्यहीँ भुस भएर सकियो, खर्च नगर सकियो. त्यो एक डेढ महिना त्यहाँ नियुक्ति पाउनुभएको जनस्वास्थ्य विज्ञहरू पनि सबैजना हाजिर भयो, यतिकै बस्नुभयो, उहाँहरू पनि फिर्ता जानुभयो र त्यो कार्यक्रमै ल्याप्स भयो. त्यो म यसो पछि सोच्थेँ मैले त्यो संरचना त्यतिखेर बनेर अगाडि बढाएको भए कोभिडको बेलामा काठमाडौँ महानगरपालिकासँग कस्तो स्ट्रेन्थ हुन्थ्यो होला, कुन अवस्था हुन्थ्यो होला. त्यही कुरा फेरि बुढालीगण्डा नगरपालिकामा पनि म अर्को नगरपालिका मेरो आफ्नो कन्स्टिट्युएन्सीको भएकोले पछि काम गर्न सजिलो हुन्छ भन्ने पनि लाग्यो. अलिकति मेरो बायसनेस पनि भयो होला मेरो आफ्नो निर्वाचन क्षेत्र भएको हुनाले गर्दा पनि मैले अर्को बुढालीगण्डा नगरपालिकामा गरेँ. बुढालीगण्डा नगरपालिकामा पनि हामीले कति 1 करोड चान्जुन कति पैसा पनि त्यहाँ छुट्यायौँ. त्यहाँ चाहिँ अहिले बरु एकजना पब्लिक हेल्थको त्यही त्यसबाट सुरु भएको हुन्छ, दादाराम अहिले आउनुभयो होला, उहाँहरूको पनि दादाजीहरूको पनि यसमा अलिकति उहाँले अग्रसरता लिइदिनु भयो. थोरै बुझेको साथीहरू हुनुहुन्थ्यो त्यहाँ छुट्टै, यो सहरी स्वास्थ्य प्रबन्धन केन्द्र अन्तर्गत एउटा पब्लिक हेल्थको एकजना बहिनी हुनुहुन्छ, त्यसले गर्दा अलिकति काम गर्न अस्तिको कोभिडमा बुढालीगण्डा नगरपालिकाभित्र 2 जना हुनुहुन्छ, थोरै हो मलाई अझ बढी थाहा छ, 2 जना हुनुहुन्छ. त्यसले एउटा सजिलो भयो. मैले खालि के भने त्यो केले गर्दाखेरि भयो त भने त्यो एउटा एडभोकेसी यहाँ भएको भट्ट सर, दाउद सर, हाम्रो चाहिँ महेश्वर सर जति पनि हुन्छ श्रीकृष्ण सर, उहाँहरूले विभिन्न फोरममा गरेको एडभोकेसीबाट म एउटा पोलिटिसियन, म पोलिटिकल वर्करलाई यस्तो पो हो रहेछ भन्ने कुरा लाग्यो. अहिले यही कुराबाट काठमाडौँ महानगरपालिकाले नगरे पनि केही छैन, म यसलाई गरेर छाड्छु भनेर अहिले हामी ज्ञानेश्वरको ओह्रालोमा हामी अहिले काम गरिरहेका छौँ. हामी केही दिन रोल आउट गर्छौँ र म दावाको साथ भन्छु त्यो नेपालभरिमा त्यस्तो सहरी स्वास्थ्य प्रवर्धन केन्द्र एउटा पनि छैन, कहीँ पनि छैन, जुन अहिले मेरो आफ्नो घर भएको वडामा हामीले अहिले ठुलो रिसोर्सेसहरू बाहिर एक हामीले सबै बाहिरबाट रिसोर्सेस जुटाएर र त्यो पनि पब्लिक हेल्थको साथीले लिड गरेर राख्नु भएको छ. अहिले छ, हामीले सरकारले हामीलाई पत्याएन अथवा स्थानीय सरकारले पत्याएन नपत्याए, तर यो गर्नै पर्छ, गरेर देखाउनु पर्छ. मैले त्यो बेलामा 7 नम्बरमा जे कुरा गर्न खोजेको थिएँ त्यो कुरा गर्न नपाएपछि अहिले त्यहाँ आएर हामीहरू काम गरिरहेका छौँ, त्यसमा अहिले गरिरहेको छौँ, त्यो पनि पब्लिक हेल्थको साथीले लिड गरेर राख्नु भएको छ. सो यो त्यसरी मेरो मैले चाहिँ यसलाई कसरी हेर्छु, नेपाल जनस्वास्थ्य सङ्घको मुख्य काम भनेकै त्यो पब्लिक पोलिसी बनाउने मान्छेलाई, पोलिटिकल डिसिजन्स गर्ने मान्छेलाई, चाहे स्थानीय सरकार होस् चाहे माथि होस्, उनीहरूलाई त्यो एडभोकेसी गर्ने काम सबभन्दा महत्त्वपूर्ण हो. त्यसको लागि चाहिँ त्यो लबी गर्ने काम सबभन्दा महत्त्वपूर्ण कुरा, उनीहरूलाई बुझाउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो. किनकि पोलिटिकल मानिसहरूले धेरै हामी धेरैको समस्या भनेको हामीले कुरा बुझेको हुँदैन तर बुझेको हुँदैन भन्ने कुरा मान्दै मान्दैन. हाम्रो सबै कहिले हामी रुद्राक्षको माला लगाएर आएर दिन थाल्छौँ प्रवचन होइन, कहिले हामी अर्को दिन अर्को लगाएर दिन थाल्छौँ, हामीले सबै कुरा आउँछ जस्तो लाग्छ. अनि हामीलाई थोरै कुरा आउने कुरा स्वाभाविक हो, किन हामी कुनै पनि विषयको विज्ञ होइन. हामीहरू सार्वजनिक नीति बनाउनुपर्छ यो पिपुलहरूको राम्रोको लागि भनेर बुझ्ने वा विश्वास गर्ने मानिसहरू भएर आएका हुन्छौँ होइन. त्यसरी यो त्यो अनि त्यहाँ जिम्मामा आएको मान्छेहरूलाई एडभोकेसी गर्न सक्ने, अहिले त स्थानीय सरकारको 753 जना पालिका प्रमुख हुन्छ नि. मलाई काठमाडौँको वडाको यो काम गरेपछि मेरो वडाले यसरी कुरा बुझ्नुभयो, मलाई के विश्वास छ भनेदेखि भने मैले अरूलाई बुझाउन सक्छु, 753 पालिकाको प्रमुखलाई बुझाउन सक्छु र म यो पटकको 753 पालिकाको चुनावमा मेयरको क्यान्डिडेट हुने मानिसहरू चाहिँ म मेयर भएँ भने म यति बाटो यस्तो बनाउँछु, म मेयर भयो भने म यस्तो गर्छु भन्ने ठाउँमा म मेयर भयो भने म हेल्थको इन्फ्रास्ट्रक्चर यस्तो बनाउँछु, हेल्थको सिस्टम यस्तो बनाउँछु भनेर चुनाव लड्न जाओस्, एटलिस्ट हेल्थ र एजुकेसनको एउटा सपना लिएर जाओस् भन्ने चाहिँ त्यसको एउटा डेमोन्स्ट्रेसन गर्न सकिन्छ भन्ने कुरा मैले त्यहाँनिर सोचेको. मैले म भनेर जोडिरहेको कुरा चाहिँ यसको पछाडि तपाईँहरूले गरेको एडभोकेसीको ठुलो हालत भयो, त्यसैले त्यसको ठुलो कारण भयो. नेपाल जनस्वास्थ्य सङ्घ मलाई के विश्वास छ भने यो यत्तिको साथीहरू हुनुहुन्छ, तगडा साथीहरू हुनुहुन्छ, उहाँहरू आउनुभयो भने यो जिम्मा लिएको साथी उहाँहरूले, म त्यही कुरा भन्न आएको, म अहिले एउटा पार्टीको एउटा रेस्पोन्सिबल ठाउँमा छु
मेरो पार्टी अहिले हाम्रो पार्टी अहिले सरकारमा पनि छ र भोलि पनि सरकारमा जाने हो, भोलि पनि गएर चलाउने हो उहाँहरू जति समयसम्म उहाँहरूले यो जिम्मेवारी लिनुहुन्छ। म आफै यो क्षेत्रमा काम गरेर आएको हुनाले गर्दा र पार्टीको एउटा जिम्मेवारीमा भएको हुनाले गर्दा नेपाल जनस्वास्थ्य सङ्घको लिडरसिप जो महेश्वरजीको लिडरसिपमा आउँछ यो टिमले तपाईँहरूले के भन्नुभएको छ, तपाईँहरूले सबभन्दा पहिला परिषद खोज्नुभएको छ, म तपाईँहरूलाई यति विश्वास दिलाउन सक्छु कि यो टिम आओस्, हामीहरू यहाँ काम गर्न तयार छौँ, सरकार हाम्रो हो, मन्त्रालय हाम्रो हो, अरू सबै कुरा हामी परिषद यसलाई कुनै चाहिन्छ भन्ने मलाई थाहा छ नि, तपाईँहरूले सिकाउनु भएको छ चाहिन्छ भन्ने थाहा छ। 753 पालिकामा पब्लिक हेल्थको साथीहरूले लिड गरेको हेल्थको इन्फ्रास्ट्रक्चर कसरी बनाउने भन्ने कुरामा सुरु नै गरिसक्यौँ, कामै सुरु गरिसक्यौँ, यो काहीँ यसो हुनुपर्छ भने होइन, गरिसक्यौँ, सुरु गरिसक्यौँ। अहिले मेरै त्यो वडाको पब्लिक हेल्थको साथ लिड गर्नुभएको छ, किन गर्नुपर्छ भन्ने कुरा देखाउँछौँ हामी गरेर, कोभिडमा काम गर्दाखेरि हामीले त्यसमा अनुभव गरेका छौँ। सो यो टिम छ, माथि हामी छौँ, हामी एउटै टिम हो, हामी यो टिम आयो भने उहाँहरूसँग मिलेर तपाईँहरूले कतिवटा ऐनमा ऐन नयाँ कानुन बनाउने कुरा भन्नुभएको छ, त्यो नयाँ कानुन कसरी बनाउने भन्ने कुरा त्यो कानुनै बनाउने ठाउँमा काम गरेको हुनाले गर्दा हामीलाई थाहा पनि छ, हामी गराउन सक्छौँ, हामी गराउँछौँ, त्यहाँ हामी बसेर गराउँछौँ। त्यसैले यो टिम मैले यो टिमले जिम्मा पाओस्, यो किनभने दुईवटा कुरा हुन्छ, हेर्नुहोस् कहिलेकाहीँ एडभोकेसी गर्ने कुराको सन्दर्भमा अपोज गर्ने हो, आवाज उठाउने हो, यो हुनुपर्छ, माग राख्ने हो। अब जनस्वास्थ्यमा काम गरेको साथीले के कुरा याद गर्नु, तपाईँहरू जतिखेर काम गराउने चरणमा पुगिसक्नुभयो अब आवाज उठाउने कि काम गराउनु, सरकार एउटा छ त्यो सरकारसँग यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर माग राख्ने, माग्ने पुरा भए होस् नभए नहोस् भन्ने एउटा दृष्टिकोण, यो बेलामा गराएर छाड्ने भन्ने अर्को दृष्टिकोण। तपाईँहरू गराउने ठाउँमा पुग्ने बेला भएको छ, अहिले हामीहरू छौँ, सँगै मिलेर गराउन चाहन्छौँ। त्यसैले म अब धेरै समय लिन्न, यस्तो तपाईँ साथीहरूको टिम छ उहाँहरूसँग मिलेर यो बसेर सँगसँगै काम गर्ने, तपाईँले जुन प्रतिबद्धता पत्रमा भन्नुभएको छ प्रायोरिटीको हिसाबले गर्नुपर्ने कामहरू गर्ने कुरामा सँगै बसेर काम गर्ने एउटा अवस्था बन्छ। त्यसैले म थुप्रै यङ साथीहरू आउनुभएको छ, यो चुनाव भनेको फेरि चुनाव हो, अब यो पर्सि तपाईँहरूको 2 दिनपछि सकेर तपाईँहरूको इलेक्सन छ, त्यसैले म तपाईँहरू सबैलाई आह्वान गर्छु तपाईँहरूको यो पब्लिक हेल्थको यो तपाईँहरूको क्षेत्रको यसको प्रगतिका लागि महेश्वरजीको टिमलाई तपाईँहरूले जिताउने कुरा। यहाँ आएको साथीहरू तपाईँहरू कमिटेड साथीहरू हो, तर यहाँभन्दा बाहिर गएर तपाईँहरूले मिहिनेत गरिदिनु पर्नेछ बाँकी रहेको 24 घन्टा 48 घन्टा। तपाईँहरूको साथीहरू कहाँ छ, के छ, हामीलाई के जिम्मा छ भने भन्नु होला, अतिरिक्त जिम्मा कसैलाई भन्नुपर्नेछ, कुराकानी गर्नु छ हामी गर्छौँ, तपाईँहरूले पनि त्यो जिम्मा लिएर अतिरिक्त रूपमा लागेर यसमा काम गरिदिएर यो राम्रो सुखद परिणामको खबर चाहिँ हामी त्यसको प्रतीक्षा गर्छौँ, हाम्रो ठाउँबाट आफ्नो कामहरू गर्छौँ, त्यसमा लागिदिन अनुरोध गर्दै म महेश्वरजीको टिमलाई यो पर्सि हुने नेपाल जनस्वास्थ्य सङ्घको निर्वाचनमा सम्पूर्ण सफलता प्राप्त होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। चारजना चाहिँ हाम्रो अब अर्को समूहका साथीहरू हुनुहुन्थ्यो होइन, तर हामीले चाहिँ हुन त के गऱ्यौँ भन्ने कुरा कृष्णमानजीले राखिसक्यो, त्यसमा के कुराहरू तपाईँलाई मैले भन्नुपर्ने चाहिँ हुन्छ, किनभने भोलि तपाईँहरूले चाहिँ यही कुरालाई लिएर तपाईँले एडभोकेसी गर्नुहुन्छ प्रचार प्रसार चुनावको लागि, यो तपाईँहरूको लागि सजिलो हुने कारणले म के कुराहरू त्यतातिर पनि राख्छु अहिले है त। तर हामीले गर्न खोजेको कुरा पनि किन गर्न सकेनौँ यो कुरा पनि हामीभित्रमा पनि समीक्षा गर्नुपर्छ, म त त्यो भन्ने पक्षमा पनि छु कि हामीभित्रमा पनि समीक्षा हुनुपर्छ, किन कसको पार्टिसिपेसन के भयो र किन भएन, 11 जनाकै पनि हाम्रो पार्टिसिपेसन कति थियो, अध्यक्षको कमी थियो भने कहाँनिर थियो भन्नु पऱ्यो नि, त्यहाँनिर हाम्रो 11 जनाले पनि भन्नुपर्छ। मैले देखेको अरूसँग त म कुरै गर्दैन, किन 15 जनाको कुरा छैन त्यहाँ, उनीहरूले त हरेक किसिमले त्यहाँ हाम्रो नेपाललाई त्यो कमिटीलाई त्यो हामीलाई काम नगर्न दिने अनेक किसिमका रोल प्ले गरिरहेका थिए, अनेक किसिमका रोल प्ले गरिरहेका थिए, र हाम्रै साथीहरूबाट के भूमिका भयो र किन त्यो हामीले गर्न सकेनौँ, जबकि त्यस्तो स्ट्रेटेजी प्लान हाम्रो कृष्णमानजीले बताइसक्यो, त्यो प्लान तपाईँले हेर्नु भने वेबसाइटमा छ नेफाको, हामीले धेरै कामहरू उहाँले त्यसबाहेक पनि हामीले नेफाको हिजोको दिनमा हाम्रो के थियो भने हामीले नेफालाई एउटा कल्चरल अर्गनाइजेसन पनि बनाउन खोजेको, एकदम कल्चरल अर्गनाइजेसन बनाउन खोजेको, त्यसको लागि पनि हामीले के गर्यौँ भने चाहिँ पहिलेको जो विकृतिहरू थिए त्यसलाई हटाउन खोजेका थियौँ, त्योभन्दा पूर्वका विकृतिहरू जो थिए त्यसलाई हटाउनको लागि हामीले रजिस्ट्रेसन अनलाइन सिस्टमबाट गऱ्यौँ, भोटिङको लागि पनि अनलाइन सिस्टमबाट हामीले भोटिङ गर्नको लागि झन्डै 5 लाख रुपियाँ हाम्रो खर्च भएको छ, त्यत्रो सफ्टवेयर बनेर त्यति क्वालिटीको सफ्टवेयर बनाएर त्यसलाई हामीले इम्प्लिमेन्टेसन गर्न सकेनौँ उनीहरूको कारणबाट, र त्यसमा हाम्रो टिममा म अहिले हुन त यहाँ चेतराजी हुनुहुन्छ, यहाँ आज चाहिँ राजन त हुनुहुन्न, मैले उहाँलाई के भनेर पठाएको थिएँ भने महेश्वरजीको संयोजकतामा हाम्रो चाहिँ उनीहरूसँग नेगोसिएसन गर्ने टिम बनाएको थियौँ, कुनै हालतमा पनि तपाईँहरूले चाहिँ उहाँहरूसँग त्यो
अनलाइन बाट मात्र गर्ने हो त्यो बाहेक हामी गर्दैनौँ भनेर तपाईँ बरु बाहिर आउनु होला त्यो भित्र नबस्नु खोइ चेतराज पण्डितजी यहाँ देखेन मैले होइन हो यहाँ उहाँ र राजन बाबु दुईजनालाई मैले भनेर पठाएको तपाईँहरू बाहिर आउनु होला कुनै हालतमा नमान्नु होला किनभने हामी चाहिँ एज अ प्रोफेसनल भन्छौँ हामी पब्लिक हेल्थको एक्सपर्ट भन्छौँ अहिलेको सँगसँगै एकातिर कोभिड छ होइन अर्कोतिर अब हाम्रो चाहिँ सबै पार्टिसिपेन्ट दुर्गममा विदेशमा भएको मान्छेले पनि हाम्रो भोटिङ गर्न राइट हो नि उनीहरूको हरेकको राइट हो नि त्यसले तिनीहरूको राइटबाट हामी वञ्चित किन गराउने मान्छे ती तिन चार चार दिनबाट टेफल गरेर त्यो एक ठाउँमा आएर भोट हाल्नु त्यो कति गाह्रो कुरा छ होइन र त्यो कुराहरू त्यसले त्यतातिर गर्नुपर्ने भएको कारणले त्यो एउटा कुरा हो अर्को कुरा म तपाईँलाई अब के भन्छु भने एकैछिन अब हामी एकदम अब चुनावको नजिकमा छौँ पर्सि चाहिँ हाम्रो भोटिङ छ अहिलेसम्म पनि हामी वास्तवमा हामीभित्रमा पनि हामी चाहिँ अब अहिलेको टिमसँग खासै महेश्वरसँग हाम्रो केही गुनासाहरू थिए त्यो हाम्रो अहिले क्लियर भइसकेको छ म त्यो पनि तपाईँलाई भनिदिन्छु एकदम उहाँसँग उहाँले चाहिँ हामीसँग क्षमायाचना गर्नुभएको छ एकदम तपाईँहरूको खुलामा हामीले चाहिँ उहाँसँग क्लियर कुरा राख्यौँ उहाँका कमी के थिए भनेर पनि कुरा राख्यौँ उहाँले एकदम हर्डली उहाँले चाहिँ भित्री मनबाट मैले क्षमायाचना गरेँ भनेपछि हामी अब खुलेर हामी चाहिँ उहाँ किनभने यो पनि रियलाइजेसन हुनुपर्छ जसले पनि गल्ती गर्यो त्यो रियलाइजेसन हुनैपर्छ चाहे मैले गल्ती गरेँ पनि मैले रियलाइजेसन गर्नु पऱ्यो हो जसले पनि गल्ती गर्नुपर्छ त्यसले रियलाइजेसन गरेपछि हामी एक हो हामी एकदम मित्र हो महेश्वरजी एकदम आज होइन मसँग त 2053 सालमा धनगढीमा म चाहिँ डिपिएचओ हुने बेलामा उहाँ एनएलआरमा काम गर्नुहुन्थ्यो त्यति बेलादेखिको साथी हो एकदम हामी त्यति बेला त्यसपछि बैतडी उहाँको पोस्टिङ गयो चाहिँ डिपिएचओ डिएचओमा जनस्वास्थ्य अधिकृत भएर फर्स्ट निर्देश उहाँले बैतडी लिएर जानुभएको त्यति बेला म मसँग आएर पनि धेरै हाम्रो चाहिँ छलफल हुने गर्थ्यो होइन त्यसपछि पनि पछि हामी चाहिँ हरेक कुरामा हामी सँगसँगै थियौँ हरेक सँगसँगै थियौँ एकदम सँगसँगै थियौँ होइन त्यसले हामी त एक चाहिँ वास्तवमा उहाँलाई एकदम जहिले पनि माया हामी त हरेकलाई माया गर्छौँ म भन्नुहुन्छ भने तपाईँहरू जति पनि हुनुहुन्छ हाम्रो डेमोक्रेट भनेपछि हामी त भित्रबाट नै कस्तो खुसी आउँछ भने जुनसुकै ठाउँमा पनि यहाँ मात्र होइन हामीभित्र मात्र होइन कि एक्सवाइजेड अहिले पब्लिक भ्यूमा पनि डेमोक्रेट भन्दाखेरि हामी चाहिँ उसँग अँगालो त्यो मेरो आफ्नो मान्छे भन्ने जस्तो फिलिङ हुन्छ म मलाई है यो अब एकदम कम टाइम छ तर अब हामी चाहिँ एकदम सक्रिय भयो लाग्यौँ अलि अब के छ भने सङ्ख्यामा हामी अब कृष्णमानजी यहाँ हुनुहुन्छ उहाँले धेरै मिहिनेत गर्नुभएको थियो मेम्बर बनाउनुको लागि पनि वास्तवमा कति मिहिनेत गर्नुभएको छ त्यो मेम्बरसिप बनाउनुको लागि त्यसमा महेश्वरजीले पनि केही रोल गर्नुभएको छ तर उहाँको यति भूमिका छ त्यो उल्लेख्य भूमिका छ विनोद बाबु पनि त्यसमा हुनुहुन्छ चेतराज हुनुहुन्छ त्यो मेम्बर बनाउनुमा सलाउद्दिन मियाँ अहिले यहाँ हुनुहुन्न हेर्नुहोस् वास्तवमा सलाउद्दिन मियाँ अहिले यहाँ हाम्रो त्यो उहाँले त्यो आफ्नो सलाउद्दिन मियाँको 27,000 रुपियाँ खर्च गरेको छ उहाँले आफूले पैसा दिएर चाहिँ मेम्बर बनाउनु भयो हामीले पनि केही पैसा उठाएर कृष्णमानजीलाई दिएका थियौँ र त्यो पैसाबाट उहाँले मेम्बरहरू बनाउनु भएको छ र के उहाँले थप पनि हाल्नु भएको छ कृष्णमानजीले मेम्बरहरू होइन मैले त्यो सबै सङ्ख्याहरू हेर्दाखेरि हामी मेरो विचारले उनीहरूको भन्दा 100-150 बढी होला तर हामी के देख्छौँ भने हाम्रो मान्छे मिटिङमा पनि नआइदिने जो मिटिङमा नआइदिने अब टाढाबाट आउँछन् कि आउँदैनन् त्यो एउटा डरको कुरा छ उनीहरूको मान्छे चाहिँ सबै आउँछन् आऊ भनेपछि हाम्रो मान्छे चाहिँ आउँदैनन् हेर्नुहोस् न हाम्रो डेमोक्रेटको एउटा कमजोरी के छ भने हामीहरूमा हाम्रो मान्छेहरू चाहिँ भोलि भोट हाल्ने ठाउँमा आउँछन् जुमबाट अनलाइनबाट भयो भए हामी खुला एकदम सही किसिमले कुनै हालतमा पनि जित्थ्यौँ उनीहरूले जित्न सक्ने कुरै थिएन किनभने हाम्रो मेम्बरहरू बढी छ हामीतिर तर अब फिजिकल इलेक्सन भएपछि अब हामीलाई चुनौती चाहिँ छ अब हामी हाम्रो सबै साथीलाई कसरी ल्याउने त भन्ने कुरा एउटा स्ट्रेटेजी चाहियो एउटा स्ट्रेटेजी के चाहियो भने हाम्रो सबै साथीलाई इले हाम्रो चाहिँ बुथहरूमा ल्याएर भोट हाल्न चाहिँ अब स्ट्रेटेजी चाहिँ एकदम कडा बनाउनु पर्छ त्यो कुरामा अब हामी के साथीहरू अब यसपछि पनि बसेर हामी छलफल गरेर कसरी बनाउने भन्ने रणनीति बनाउँछौँ र तपाईँहरूलाई म के भन्छु भने म हामी सोसियल मिडिया चलाउँदैनौँ अब दुई चार कुरा तपाईँहरूलाई भन्छु तपाईँहरूले भोलि नै म केही क्ल्युजहरू दिन्छु जो कि उनीहरूले जे इस्युहरू उठाएका छन् उनीहरूका कमजोरी हामीलाई थाहा छ त्यो कुराहरू तपाईँले सोसियल मिडियामा भोलि नै हाल्नुभयो भने हामी चाहिँ जित्छौँ उनीहरूको अहिले चाहिँ उनीहरूले धेरै प्रचार प्रसार गरिरहेको छ मैले देखेको म यति क्ल्युज यो तिन चारवटा यस्तै क्ल्युजहरू छन् त्यो हामी अब स्ट्रेटेजी बनाउँदाखेरि हामी त्यो क्ल्युजहरू दिन्छौँ हामीसँग त्यो इन्फर्मेसन छ
राजको अहिले उनीहरूले चाहिँ जनस्वास्थ्यको को पदहरू भएन यो गर्ने हुँदैन हाम्रो जनस्वास्थ्य एकजना चाहिँ यो डब्लुएचओबाट सातै प्रदेशमा एक एकवटा चाहिँ विज्ञको रूपमा खास गरेर प्राविधिक सहयोग गर्नको लागि अब दिएको थियो त्योभन्दा सबभन्दा उत्कृष्ट राजकुमार महतो अहिले उहाँ राजनीतिमा हुनु भएको छ न त उहाँ अहिले चाहिँ डब्लुएचओकै जागिरवाला हुनुहुन्थ्यो उहाँलाई त्यो सतीश विष्टजी त्यो उनीहरूकै मान्छे उनीहरूको अध्यक्षले हटाएर हेर्नुहोस् न अब त्यसको खिलाफमा हामीले चिठी पनि पठायौँ हामीले चाहिँ नेफाबाट त्यति त्यो भोलि तपाईँहरूलाई त्यो चिठी आउँछ त्यसलाई तपाईँले भाइरल अलि त्यसमा भूमिका बाँधेर भाइरल बनाउनु पर्ने छ होइन त्यो भूमिका बाँधेर तपाईँले भाइरल गऱ्यो भने तिनीहरूको त्यहाँनिर एउटा चाहिँ कुराहरू हुन्छ त्यो चिठी हामीले चाहिँ डब्लुएचओलाई पनि लेख्यौँ त्यहाँको मन्त्रीलाई पनि लेख्यौँ स्वास्थ्य मन्त्रालयलाई पनि लेखेको चिठीहरू छ त्यो नेफाले अरू पनि प्रदेशमा हाम्रो साथीहरू जहाँ उनीहरूले भूमिका नभएकोमा हामीले जो विरोध गऱ्यौँ ज्ञापन पत्र दियौँ त्यो त्यसको कुरा छ कृष्णमानजीले भनिसक्यो हामी चाहिँ मन्त्रालयमा कतिचोटि गयौँ प्रधानमन्त्रीसम्म ज्ञापन पत्र दियौँ हाम्रो प्रेस कन्फरेन्सहरू गऱ्यौँ त्यति नभएर हामी चाहिँ एउटा सिभिल सेवा सोसाइटी क्याम्पेन जो भन्दाखेरि थियौँ त्यसमा चाहिँ उद्योग वाणिज्य महासङ्घ एनबिआई र त्यसको लिड चाहिँ नेपाल जनस्वास्थ्य सङ्घले नै गरेका थियो अनि सिभिल सोसाइटी क्याम्पेनबाट सरदवन्त सर र हाम्रो म्याडम हुनुहुन्थ्यो र अर्को मेडिकल एसोसिएसन पनि थियो होइन हामीले संयुक्त रूपमा स्वास्थ्य मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयमा पनि हामीले ज्ञापन पत्रहरू दियौँ कृष्णमानजी जानुभयो कतिचोटि म आफै गएँ त्यहाँ होइन त्यहाँ चाहिँ जनस्वास्थ्यवालालाई आउनु दिनु किन त्यो सरकारले हाम्रो कुरा सुन्दैन थियो अर्को तपाईँहरूले भन्नु पर्ने स्ट्रक्चरको कुरामा हामीले चाहिँ पहिलेदेखि नै कामहरू गऱ्यौँ हामीले टाइम टाइममै ज्ञापन पत्रहरू दियौँ त्यो सुनाइ भएन त्यसपछि एउटा नीतिगत निर्णय नै मन्त्रालयले गरेका थियो अब के संरचना बनाउनु पऱ्यो भने यति राम्रो संरचना हामीले दिएका छौँ तपाईँलाई म त्यो पनि त्यो संरचना तपाईँलाई हामी भोलि पठाइदिन्छौँ हामीले दिएको कुरा जो संरचना अनुसार छ प्रदेशमा स्वास्थ्य जनसङ्ख्या मन्त्रालय त्यो भित्रको कस्तो स्ट्रक्चर हुनुपर्छ लोकल लेभलमा कस्तो स्ट्रक्चर हुनुपर्छ जिल्ला स्तरमा कस्तो स्ट्रक्चर हुनुपर्छ सेन्टरमा कस्तो स्ट्रक्चर हुनुपर्छ त्यो किसिमको र इभन कि हामीले त हरेक पालिकामा पनि इच्छा जनस्वास्थ्य कर्मीहरू र महापालिका नगरपालिकामा पनि अरू भनेर धन्नै मेरो विचारले त्यसमा 2-3 हजार, 3 हजार, 4 हजारभन्दा बढी जनस्वास्थ्य अधिकृतहरूको ठाउँ छ त्यो जो हामीले स्ट्रक्चर अहिले हामीले चाहिँ मन्त्रालयमा दिएका छौँ त्यो तपाईँले अध्ययन गर्यो भने त्यो कुरालाई भोलि तपाईँले भाइरल गरिदिनु भयो भने त्यो कुराले भोलि हामी हाम्रो चाहिँ के थियो त सोच भन्ने कुराहरू देखिन्छ अर्को उनीहरू त हेर्नुहोस् न पब्लिक हेल्थ कन्फरेन्स जो फर्स्टचोटि गऱ्यो कृष्णमानजीले धेरै मिहिनेत गर्नुभएको छ त्यसमा उहाँले 20,000 रुपियाँ आफ्नो खल्तीबाट हाल्नु भएको छ हामीलाई कस्तो आरोप लगायो भने यिनीहरूले पैसा खायो भनेर हेर्नु त्यस्तो जबकि त्यो जो एउटा एजेन्सी थियो त्यो यो हाम्रो चाहिँ खास गरेर आइटीको त्यसले यो हेर्नु त्यो तर हामीले त्यसलाई एकदम रिक्वेस्ट गरेर हामीबाट कमभन्दा कम पैसा उसले चाहिँ गर्यो उसले उसले